सम्मान्य सभामुख महोदय, नेपालमा पहिलोपटक रेलवे सम्बन्धी कानुन निर्माणको हामी प्रक्रियामा छौँ। हुन त मान्य कानुन मन्त्रीजी हाम्रो अगाडि हुनुहुन्छ, तर सम्बन्धित विभागीय मन्त्रीजीलाई रुचि छैन या उहाँ हुनुहुन्न। हामीले पहिलोपटक नेपालमा रेलवे सम्बन्धी कानुन बनाउँदा अनि यो समितिमा छलफल गर्नु पर्दैन? यसलाई संक्षिप्त कार्यविधिको नाममा, कार्यप्रणालीको नाममा पर्याप्त छलफल गर्न नदिएर जसरी यहाँ पारित गर्न खोजिँदैछ, यो मैले यहाँभन्दा अगाडि पनि भनेको छु, हाम्रो देश कतिपय सन्धि सम्झौता र यो हतारमा काम गर्ने कुराबाट पीडित छ। रेलवे कानुनमा पनि हामी त्यसै गरी पीडित हुँदैछौँ। यो अनिवार्य रूपमा समितिमा छलफल गराइनु पर्थ्यो। मैले त समितिमा छलफल गर्नुको लागि संशोधन राखेको थिएँ, तर अब यो संक्षिप्त प्रक्रियामा जाने भनेपछि आफ्नो मन्तव्य, यो मन्तव्य हो, यो कुनै यो संशोधनमा यसका कानुनी प्रक्रियामा साँच्चीकै गम्भीर छलफल यो होइन। यो छिटो छिटो आफ्नो उद्देश्यहरू पुरा गर्ने पूर्व नियोजित आशयबाट प्रेरित छ। यो आपत्तिजनक छ। यसपछि म यसमा कुन दफामा के संशोधन गरिनुपर्ने हो, किन गर्नुपर्ने हो, म प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. यसका विभिन्न खण्ड उपखण्डहरूमा प्रशस्त मात्रामा अङ्ग्रेजी शब्दहरू अनिवार्य रूपमा जुन प्रयोग गरिएका छन्, यहाँ अहिले त्यो एक एक गरेर भन्न समयले अनुमति दिएन। ती शब्दहरूलाई रूपान्तरित गरियोस्, नेपालीमा परिणत गरियोस्, किनभने नेपालको संविधानको धारा 7 ले देवनागरी लिपिमा नेपाली भाषा सरकारकी कामकाजको भाषा हुनेछ भन्ने कुरा यो सरकारले किन सुन्दैन? 1. 2. बोर्डको काम कर्तव्य र अधिकार, यसमा खण्ड सण्ड म भन्दिनँ, समय 5 मिनट छ। म सम्मान्य सभामुख महोदयलाई यत्रो महत्त्वपूर्ण विषयमा समितिमा त छलफल गर्न पाइएन। यहाँ अलिकति समयको बारेमा सोचिदिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। यो धारा 6 मा म खण्ड उपखण्ड भन्दिनँ, यो त्यहाँ यहाँ वितरण गरिसकेका छ। मान्य मन्त्रीजीहरू र सरकारका व्यक्तिहरूले आफै हेर्नुहोला। खण्ड ज, नेपालमा रेलवे चालक र व्यवस्थापन सम्बन्धी पाठ्यक्रमका बारेमा सम्बन्धित शिक्षण संस्थालाई सुझाव दिने तथा तालिमको सञ्चालन गर्ने भन्ने थप्ने, किनभने हाम्रो देशमा रेलवे सम्बन्धी जनशक्ति छैन अनि पाठ्यक्रम पनि नराख्ने, पढाउँदा पनि नपढाएपछि अनि रेलवे सञ्चालन भन्ने कसले गर्ने हो? यो छ। अर्को, नेपाल सरकारको अधिकारमा यो धारा दफा 9 मा 4 पछि 5 थप्ने, 5 मा यस प्रकार थप्ने: कुनै विश्वविद्यालय र शिक्षण संस्थाहरूलाई रेलवे सञ्चालन सम्बन्धी पाठ्यक्रम तयार गरी आवश्यक पठन पाठन र तालिम प्रदान गर्न तोक्न सक्नेछ। त्यस्तै गरेर दफा 17 को उपदफा 2 पछि 3 थप्ने, 3 मा यस प्रकार थप्ने: नेपाली नागरिक बाहेक कुनै विदेशी नागरिकलाई रेल चालक अनुमति पत्र दिई काममा लगाउनु पर्ने भए त्यस्तो व्यक्तिलाई अत्यावश्यक समयावधिको लागि करारमा चालक अनुमति पत्र दिइनेछ। नेपाली जनशक्ति प्राप्त हुने अवस्थामा नेपाली नागरिकलाई नै चालक अनुमति पत्र दिई काममा लगाइनेछ। दफा 27 को उपदफा 4 मा टिकट तथा अधिकार पत्र जाँच गर्ने व्यवस्थामा सम्बन्धित मुलुकले जारी गरेको भन्ने शब्दावली पछि त्यहाँ परिचय मात्रै छ, राहदानी वा भन्ने शब्दावली थप्ने। राहदानीलाई त झन् प्राथमिकता दिनुपर्ने नि, होइन? धारा दफा 60 मा बोर्डको कोष भन्ने व्यवस्थामा त्यसको उपदफा 2 मा ख, विदेशी व्यक्ति सरकार अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त रकम भन्ने उल्लेख छ। त्यहाँ विदेशी व्यक्तिबाट समेत लिन सकिने कुरा उल्लेख छ। कल्पना गर्नुहोस् त, राज्यले त्यस्तो गर्न मिल्छ? राज्यको कुनै संस्थाले त्यो गर्न मिल्छ र व्यक्तिबाट? त्यसैले त्यो वाक्यांशको ठाउँमा नेपाल सरकार मार्फत विदेशी सरकार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त रकम भन्ने वाक्य राख्ने। सभामुख महोदय, मैले अलिकति सिधाइहाल्छु। त्यस्तै दफा 76 मा रेलवेको निर्माण मर्मत सञ्चालनमा व्यवस्थापनको जिम्मा दिन सक्ने भन्ने व्यवस्था अन्तर्गत यसको उपदफा 1 मा रहेको बोर्डले नेपाल सरकारको पूर्व स्वीकृति लिई रेलवेको निर्माण मर्मत सञ्चालन वा व्यवस्थापन सम्बन्धी कुनै काम वा सबै काम निजी क्षेत्रको कुनै संस्थाद्वारा गराउन आवश्यक देखेमा प्रचलित कानुन बमोजिम त्यस्तो संस्थासँग सम्झौता गरी सो काम त्यस संस्थालाई जिम्मा दिन सक्नेछ। यसबाट के देखिन्छ भने यो रेलवे अन्ततः निजी कसैलाई जिम्मा दिने उद्देश्य देखिन्छ। यो एकदमै आपत्तिजनक छ र यसको सट्टा त्यसकारण यो प्रावधानको ठाउँमा त्यसपछि उपदफा 1 राखेर
अरू मिलाउने, त्यही अनुसार तल त्यसका उपदफाहरू खण्ड खण्डमा मिलाउनुपर्छ। बोर्डले नेपाल सरकारको पूर्व स्वीकृति लिई रेलवेको निर्माण र मर्मत सम्बन्धी कुनै काम निजी क्षेत्रको कुनै संस्थाद्वारा गराउन आवश्यक देखेमा प्रचलित कानुन बमोजिम त्यस्तो संस्थासँग सम्झौता गरी सो काम त्यस संस्थालाई जिम्मा दिन सक्नेछ, कुनै काम यो मर्मत सम्बन्धी। तर त्यस्तो काम विदेशी संस्थालाई दिनुपर्ने भएमा त्यस्तो काम गर्ने सक्षम स्वदेशी संस्था उपलब्ध नहुँदाको अवस्थासम्मका लागि निश्चित समयावधि तोकी करार सम्झौताद्वारा दिनुपर्नेछ। यी कुराहरू नेपालको संविधान, हाम्रो समाजवाद उन्मुख प्रणाली, हामीले राष्ट्रिय स्वतन्त्र अर्थतन्त्र निर्माण गर्ने कुरासँग गम्भीर रूपमा गाँसेका छन्। यी कुरालाई विचारै नपुर्याएर रेलवे चलाउने भन्ने, अनि कस्तो रेलवे चलाउने जनशक्ति पनि छैन, अनि विदेशी व्यक्तिबाट पैसा लिने र कालान्तरमा गएर निजीकरण गर्ने, यस्तो रेलवे नेपाललाई आवश्यक पर्दैन। नेपाललाई एक त आवश्यक रेलवे कस्तो थियो भने पूर्व मेचीदेखि पश्चिम महाकाली, हामीले तराईदेखि पहाड जोड्ने नेपालको आवश्यकता त्यो थियो। सिमानामा चुच्चोमा रेल जोड्ने नेपालको आवश्यकता होइन। यसलाई कयौँ तर्कबाट प्रमाणित गर्न सकिन्छ, त्यो त भएन नै। तर कानुन बनाउँदा त्यो दीर्घकालीन रूपमा नेपालको राष्ट्रिय हित, नेपालको जनशक्ति उपयोग गर्ने, नेपालमा त्यसको शिक्षा प्रणाली लागू गर्ने, नेपालीहरूलाई तालिम दिने, चाली पछि गएर यहाँबाट प्राप्त गर्ने, यो कुरा केही पनि कानुनमा नराखेर हामीले कस्तो नेपाली रेल चलाउन खोज्दैछौँ? यसतर्फ नेपाल सरकारले गम्भीर रूपमा ध्यान दियोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु। पाँच दलको राजनीतिक गठबन्धन बिस्तारै वित्तीय गठबन्धनमा परिवर्तन भएको छ, लाभको गठबन्धनमा परिवर्तन भएको छ र फाइदाको गठबन्धनमा परिवर्तन भएको छ र मुलुकको इतिहासमै कलङ्कित, शासकहरू कलङ्कित भएको इतिहासमा दर्ज हुने ढङ्गले यो गठबन्धन अगाडि बढिरहेको छ। जेठ 14 गतिको राति जुन ढङ्गले कर र राजस्वका दरहरूमाथि अनियमित ढङ्गले बिचौलियाहरूलाई राखेर जसरी चाहिँ अनियमितता गरियो, त्यसमाथि संसदले नै छानबिन गर्ने प्रक्रिया अगाडि बढाइरहेको अवस्थामा अर्थमन्त्रीज्यूले राजीनामा दिएर जाँदै गर्दाखेरि 84 करोड रुपियाँ बराबरको रकमान्तर गरिकन नेपाल प्रहरीलाई हतियार किन्ने बजेट रकमान्तर गरेर जानुभएको भन्ने खबर बाहिर आइरहेको छ। यो राष्ट्रघात हो। आज मुलुकको अर्थतन्त्र तहस नहस हुने अवस्थामा छ। शोधनान्तर घाटा 2 खर्ब 88 अर्ब 50 करोड रुपियाँ अहिलेको अवस्थामा शोधनान्तर घाटा 2 खर्ब 88 अर्ब 50 करोड रुपियाँमा रहेको छ। गत वर्ष जबकि यही अवधिमा 7 अरब 47 करोड बचत रहेको अवस्था थियो। 48 खर्ब 51 अर्बको जीडीपी रहेको हाम्रो अर्थतन्त्रमा 11.3% को स्रोत अभाव रहेको देखिन्छ। वैदेशिक अनुदान 51 अरब आउँछ भनेर अनुमान गरेकोमा 13 अरबभन्दा बढी आएको छ। र यो अवस्थामा अहिले अर्थतन्त्र तहस नहस हुने खालको अवस्थामा गइरहेको अवस्थामा अहिले सरकारले नेपाल प्रहरीलाई आवश्यक पर्यो भनेर 84 करोड रुपियाँ रकमान्तर गरेर जुन हतियार खरिद गर्ने जुन एउटा नयाँ चाहिँ लाभ कमाउने एउटा नयाँ योजना अगाडि लिएर आएको छ। यसको यो हामी प्रतिपक्षमा रहेका नेकपा एमाले प्रतिपक्ष दल यो सरकारको जुन यो योजना छ, जुन खालको चाहिँ यो हतियार किन्ने जुन एउटा नयाँ योजना लिएर आएको छ, त्यसमा हामी यो प्रतिपक्ष दलले विरोध गर्दछ। र अहिले नेपाल प्रहरीलाई यो ढङ्गको हतियार आवश्यक हुने हो कि होइन, नेपाल प्रहरीसँग यसको निड असेसमेन्ट गरिएको छ कि छैन, नेपाल प्रहरीलाई जति बेला पनि यहाँ बिचौलियाहरूलाई पैसा चाहिने हुन्छ, राजनीतिक शक्तिमा रहेका मानिसहरूलाई पैसा चाहिने हुन्छ, त्यतिखेर यस्ता हतियारका काण्डहरू घट्ने गरेका छन्। इतिहासमा पनि विगतमा पनि यस्ता घटनाहरू भएका छन्। यस्ता घटनाहरूमा बिचौलियाहरूले आफै फाइल खडा गर्छन्, सप्लायरहरूसँग कन्ट्र्याक्ट गर्छन् र राजनीतिक शक्ति केन्द्रसँग मिलिमतो गरिकन फाइल खडा गरेर नेपाल प्रहरीलाई ल यो फाइल आएको छ, तपाईँ यो फाइललाई सदर गरेर माग बनाएर अर्थ मन्त्रालयमा पठाउनुहोस् भन्ने ढङ्गले पठाइकन त्यसरी चाहिँ विभिन्न प्रकारले चाहिँ षड्यन्त्र गरिकन घोटाला गर्ने खालका इतिहास पनि छन्। योभन्दा अगाडि सुडान घोटाला काण्ड पनि भएको थियो। सुडान घोटाला काण्डमा प्रहरी अधिकारीहरू जेल बस्नुभयो, तर उहाँहरू निर्दोष हुनुहुन्थ्यो, किनभने बिचौलियाले खडा गरेको फाइलमा प्रहरी अधिकारीहरूको सही भयो, बिचौलियाहरू पनि त्यहाँ बिचमा देखिएनन्, राजनैतिक शक्ति केन्द्रका मान्छेहरू पनि त्यो बिचमा देखिएनन्। र अख्तियारले अनुसन्धान गर्दै जाँदाखेरि फ्याक्ट इस्युलाई हेर्दाखेरि खालि
खालि फाइललाई हेरिकन चाहिँ अनुसन्धान गर्दाखेरि यसरी प्रहरी अधिकारीहरू फसेका इतिहासहरू छन् र अहिले पनि अहिलेका हालका उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई फसाउने, जेल हाल्ने र अख्तियार लगाएर कठघरामा ल्याउने ढङ्गले चाहिँ यसरी जुन यो प्रपञ्चका साथ हतियार किन्ने चाहिँ रणनीति अगाडि बढेको छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। नेपाल प्रहरीलाई आज हतियार चाहिने अवस्था छैन। नेपाल प्रहरीका अधिकारीहरूसँग सोद्धाखेरि उहाँहरूलाई कुनै कानो कान कसैलाई खबर छैन। नेपाल प्रहरीलाई अहिले ब्यारेक चाहिएको छ, नेपाल प्रहरीलाई अहिले प्रविधि चाहिएको छ। अहिले डिजिटल खालका क्राइमहरू छन्, अर्गनाइज क्राइमहरू बढेर गएका छन्। उसलाई तकनिकी युक्त बनाउनु पर्छ, अनुसन्धानमा योग्य बनाउनु पर्यो। तर जुन ढङ्गले यहाँ 1150 थान सर्टगन, 1000 थान पिस्तोल र 25,000 थान सेलहरू लगायतका हतियार र बालु सेलहरू चाहिँ खरिद गर्ने भन्ने ढङ्गले जसरी चाहिँ बाहिर आइरहेका छन्, यो धोका हो। नेपाल प्रहरीलाई आज चाहिन। नेपाल प्रहरी भनेको समाजमा बसेर कम्युनिटीको सर्भिस गर्ने हो। यो कुनै आम पुलिस फोर्स पनि होइन, कुनै नेपालको चाहिने आर्मी पनि होइन। त्यसले गर्दा नेपाल प्रहरीलाई आज हतियार होइन, उसलाई प्रविधि चाहिएको छ, उसलाई तकनिकी चाहिएको छ। यो ढङ्गले चाहिँ यहाँ बस्नेका गठबन्धनमा बसेका साथीहरूलाई पैसा चाहिएको छ, यहाँ कमिसन चाहिएको छ। यो कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्रलाई तहस नहस गर्ने, अहिले जुन ढङ्गले शोधन अन्तर्स्थिति घाटामा गइरहेको छ, अहिले मुलुकले धान्न नसक्ने अवस्था छ। राष्ट्र ब्याङ्कले 1 दर्जनभन्दा बढी आयातित वस्तुहरूमाथि बन्देज लगाएको छ ताकि हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित नघटोस्। तर यो ढङ्गले अहिले मारमा रहेको विदेशी मुद्रा सञ्चितको अवस्थालाई फेरि मार गर्ने गरिकन 84 करोड रुपियाँ हतियार किन्ने ढङ्गले जसरी अगाडि आएको छ, यो राष्ट्रघात हो। आजको मूल्यमा पनि, अघि मैले गुगलमा हेर्दै थिएँ सामान्य सभामा, आजको मूल्यमा पनि यहाँहरूले उल्लेख गरेका हतियारहरू खरिद गर्दाखेरि 1/3 मूल्य पनि पर्ने छैन। हतियारको कमिसन 200-300% बढाएर, कोटा बढाएर यो ढङ्गले चाहिँ देशलाई लुट्ने, राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। यो धोका हो, मुलुकप्रतिको राष्ट्रघात हो। सामान्य सभा महोदय, आज अब अहिले देखिया छ श्रीलङ्काका कुन खालको हालत छ, श्रीलङ्काको स्थिति अहिले कस्तो छ। राष्ट्रपति राजप्रसादबाट भागेर हिँड्नुपर्ने अवस्था भएको छ। यहाँ पनि अवस्था नहोस् कि यहाँका शासकहरू सिंहदरबारबाट भाग्नुपर्ने, बालुवाटारबाट भाग्नुपर्ने अवस्था नहोस्। सामान्य सभा महोदय, म चेतावनी दिन चाहन्छु, राष्ट्रलाई दोहन गर्ने, राष्ट्रको अर्थतन्त्र तहस नहस गर्ने यो राष्ट्रघात हो। अहिले पनि संसदले छानबिन गरिरहेको अवस्था छ। जसरी करका दरहरूमा, जसरी राजस्वका दरहरूमा बिचौलिया लगाएर, अब टुङ्ग्याउनुस्, बिचौलिया लगाएर जुन घोटाला गरिँदैछ त्यसमाथि पनि विचाराधीन रहिरहेको अवस्थामा राष्ट्रको अर्थतन्त्रलाई तहस नहस बनाउने ढङ्गले जसरी गठबन्धन अगाडि बढेको छ, यसले सही गर्ने छैन। उहाँहरू त, म सामान्य सभामुख मार्फत आम नागरिकलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू वाचफुल हुनुहोस्। यो चुनाव जुन छ, यो चुनाव देखावटी नौटङ्की मात्रै हुँदै हो। अर्थतन्त्र तहस नहस भयो भने शासकहरू भाग्ने छन्, लाभ कुम्ल्याएर, पैसा कुम्ल्याएर विदेशमा जानेछौँ। तपाईँ हामीलाई यहाँ नरकमा बस्नुपर्ने बनाउनु छ। त्यही कारणले सबै नागरिकहरू उठ्नुपर्ने अवस्था छ र गठबन्धन सरकारलाई म चेतावनी दिन चाहन्छु, यो हतियार किन्ने आफ्नो निर्णयबाट फिर्ता होस्। सम्माननीय सभामुख, नीति तथा कार्यक्रममाथिको छलफलमा प्रारम्भमै करिब घन्टौँको एउटा लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई के साथीहरूले भन्नुभयो, यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने, प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुन सक्छ। तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्र प्रकट हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर, उठेर, सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचारा भन्न सक्छौँ, यति मात्रै हो। निर्वाचन हुँदैन भनियो, शानदार ढङ्गले निर्वाचन सम्पन्न भयो, त्यो पनि एकैपटक सम्पन्न भयो। निर्वाचन आयोगले बुढीगङ्गामा जहाँ निर्वाचन विवादास्पद भएको थियो त्यसलाई पनि पुनर्निर्वाचन गराउने एउटा उपयुक्त निर्णय गरिसके पछाडि आजभोलि केही दिनमा निर्वाचन सम्पूर्ण प्रक्रिया टुङ्गिँदैछ। निर्वाचन आयोगलाई बधाई छ। म नेपाल सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। निर्वाचन हुँदैन भनिरहेको बेलामा बडो शानदार ढङ्गले एकैपटक निर्वाचन सम्पन्न भएको छ। सरकारले आफ्नो नीतिमा भनेको छ, यो पटक आएको स्थानीय सरकारलाई हामी सहयोग गर्छौँ। स्थानीय सरकारलाई खास गरिकन यो विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गर्छौँ, राजस्व परिचालन गर्ने कुराको सन्दर्भमा सहयोग गर्छौँ
र संविधानको अनुसूचीमा जुन अधिकारहरू स्थानीय सरकारले प्रयोग गर्ने भनेर लेखिएको छ त्यसका निम्ति कानुनहरू जुन नबनाइयो विगतमा मापदण्ड बनाइएन जसले गर्दा स्थानीय सरकारले काम गर्ने अधिकार हुँदाहुँदै पनि काम गर्न सकेनन् हामी त्यसमा सहयोग गर्छौँ भनेर भनेको छ निर्वाचन गराउने सरकारले सबैभन्दा महत्त्वपूर्ण कुरा यो म आग्रह गर्न चाहन्छु तत्कालै यही सदन चलिरहेको बेलामा के कानुनहरू सदनमा ल्याउनु पर्ने छ के कानुनहरू परिमार्जन गर्नुपर्ने छ स्थानीय सरकार एक्लैले मात्र काम गर्न सक्दैन उदाहरणको लागि काठमाडौँको 4 स्थानीय सरकारले गर्छु भन्दा भन्दै पनि सङ्घको सरकारले यसमा मद्दत नगर्दै गर्दा यो काम गर्न सकिन्न त्यसैले यत्रो निर्वाचनपछि आएको स्थानीय सरकारलाई सहयोग गर्ने कुराको सन्दर्भ इच्छा शक्ति मात्र नियत मात्र होइन केही काम गर्नुपर्ने छ कानुन संशोधन गर्नुपर्ने छ कानुन बनाइदिनु पर्ने छ सरकारले आफ्नो नीतिमा यसलाई प्रस्तुत गरेको छ यसलाई तत्काल कानुनमा लिएर जाओस् मेरो आग्रह छ मङ्सिरमा हामी निर्वाचन गराउँछौँ यो मङ्सिरसम्मको अवधिमा सन्तुलित परराष्ट्र नीतिका आधारमा आफ्नो अन्तर्राष्ट्रिय व्यवहार सरकारले गर्छ भन्ने विश्वास व्यक्त गर्छु मुख्य कुरा भनेको यो हाम्रो अर्थतन्त्रको जुन अवस्था छ यो समस्याग्रस्त मात्र होइन एक प्रकारले सङ्कटमा फस्न थालिसकेको छ आन्तरिक र बाह्य कारणको कारणले गर्दा जोखिम बढ्यो भने त्यो जोखिमलाई वहन गर्न सक्ने भनेको छ बढ्यो भने होइन सामान्य सभाको मध्य जोखिम आइसक्यो यो जोखिमलाई सम्बोधन गर्ने कुरामा सबैभन्दा बढी सरकारको ध्यान यसमा जानुपर्ने छ आजको सबैभन्दा ठुलो चुनौती भनेको बिजनेस एज युजुअल गरेर हाम्रो इकोनोमीले धान्नै सक्दैन गएको 10 महिनाको मात्रै हामीले व्यापार घाटा हामीले हेऱ्यौँ भने करिब 16 खरब रुपियाँको सामान हामी ल्याउने वा सामान वस्तु किन्ने 1 खरबको बेच्ने र यो यसरी बढेको छ यो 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 वर्ष मात्र भएको होइन गएको वर्ष पनि बढ्यो त्योभन्दा अघिल्लो वर्ष पनि बढ्यो गएका बितेका 10-12 वर्षमा लगातार बढेको बढै छ र यो क्रम रोकिनेवाला छैन आउँदो आर्थिक वर्ष अझ योभन्दा पनि भयानक ढङ्गले बढ्नेवाला छ हाम्रो आम्दानीको स्रोत सीमित छ त्यो रेमिटेन्सबाट पैसा आउँछ थोरै मात्र वैदेशिक लगानी आएको छ थोरै मात्र अनुदान आएको छ हाम्रो आम्दानी कम छ र हाम्रो खर्च यसरी नै हुँदै गयो भने यसको लागि कुनै रकेट साइन्स चाहिँदैन हामीले सामान्य घर चलाएको ढङ्गले हेऱ्यौँ भने पनि आम्दानी हामी यति थोरै यति धेरै खर्च भएपछि यसले थेक्न सक्दैन कतिपय देशलाई व्यापार घाटा ठुलो विषय होइन तर नेपालको जुन खालको आर्थिक परिस्थिति छ हाम्रो लागि व्यापार घाटा सबैभन्दा ठुलो चिन्ताको विषय हो हामी करिब 11 गुणाले हाम्रो बढी भएको हाम्रो अवस्था छ हामी बढी चाहिँ सामान आयात गरिरहेको अवस्था छ यसको सबभन्दा ठुलो हिस्सा पेट्रोलियम पदार्थको छ त्यसैले पेट्रोलियम पदार्थको करिब 15% भन्दा बढी हिस्सा भएको हाम्रो आयातको हिस्सा भएको ठाउँमा र अन्तर्राष्ट्रिय बजार त्यसको मूल्य खुला सिमाना हामीले चाहेर पनि त्यसको मूल्य केही गर्न नसक्ने यस्तो अवस्थाको बेलामा हामीले पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता घटाउने महत्त्वकांक्षी हामीले सोच राख्नै पर्छ सरकारको नीति कार्यक्रममा परेको छ उद्योग मन्त्रालयको कार्यक्रम हेरेँ कृषिको हेरेँ यातायातको हेरेँ तर यो सबैलाई एक ठाउँमा राखेर र प्रत्येक दिन प्रत्येक घण्टा हाम्रो पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाउने कुरा आजको हाम्रो सबैभन्दा ठुलो प्राथमिकता हुनुपर्छ यो हाम्रो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय पनि हो हामीले विगतमा भोगेका छौँ कुनै पनि बेलामा पेट्रोलियम पदार्थको हामी कहाँ हाम्रो आपूर्तिको अवस्थामा तलमाथि सजिलैसँग गर्न सकिने अवस्थाले सधैँभरि हामीलाई खतराको डिलमा पनि उभिआएको छ यो सबैभन्दा बढी सम्माननीय सभाको महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु यो सरकारले महसुस गर्नुपर्छ यसलाई र यसलाई महत्त्वकांक्षी योजना अझ हामीलाई चाहिएको छ हाम्रो खाद्यान्नको अवस्था त्यस्तै छ कुल करिब 25% हाम्रो आयातको हिस्सा खाद्यान्नको छ हामीले हेऱ्यौँ भने यो 10 महिनामा धान 42 अरबको करिब गहुँ हाम्रो 6 अरबको मकै 15 अरबको स्याउ 6 अरबको आलु 7 अरबको केरा 1 अरबको हामीले 10 महिनामा खाइसक्यौँ हाम्रो भान्सामा अहिले गएर हेऱ्यो भने हाम्रो करिब सबै कुरा केही कुरा बाहेक करिब सबै कुराहरू कुनै पनि कुरा हाम्रो उत्पादनले थेक्ने अवस्था छैन हामीले यत्रो वर्षदेखि कृषि प्रधान देश भनिरहेका छौँ प्रत्येक वर्ष कृषिमा हामीले कार्यक्रम ल्याइरहेका छौँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर भन्यौँ यो पटकको नीतिमा पनि यसका केही कुराहरू बोलिएको छ यसमा परिमार्जन गर्ने भनिएको छ यसमा पनि बिजनेस एज युजुअलले हुँदै हाम्रो उत्पादकत्व नै बढ्न सकिरहेको छैन हाम्रो डिमान्ड यति बढिरहेको छ र प्रत्येक वर्ष जसरी बढ्दै गइरहेको छ हामीहरूको खर्च गर्ने क्षमता बढ्दै जाँदै गर्दाखेरि स्वाभाविक रूपमा कहाँ खर्च हुन्छ बोमा खर्च हुने भयो त्यसमा खाद्यान्नमा खर्च हुने भयो यो तरिकाले जाने हो भनेदेखि भने हामी क्रास गर्छौँ त्यसैले हाम्रो यसका सन्दर्भमा पनि सम्माननीय सभाको महोदयमा आग्रह गर्न चाहन्छु सरकारले ल्याएको जुन नीति छ जुन डिरेक्सन दिनु खोजेको छ ठिक छ तर यसलाई अब आउने बजेटले कार्यक्रमले यसलाई सपोर्ट गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा अन्य उपभोगका सामानहरू जो नेपाल आफैमा जस्तो टेक्सटाइल होला जुत्ता होला कन्स्ट्रक्सन मटेरियल होला औषधि होला यस्ता थुप्रै कुराहरू छन् जो नेपालसँग प्रतिस्पर्धी क्षमता भइसक्यो यसको आयातलाई हामीले दुरुत्साहन गर्नै पर्नेछ हाम्रो आफ्नै उपभोगलाई बढाउनु पर्नेछ र कतिपय कुराहरू सरकारले यो पटक निर्णय गर्नुपर्छ ठोस निर्णय गरेर आउनुपर्छ के कुराको सङ्केत पनि गरेको छ जसरी हामीले नागरिकहरूलाई तिमीहरूलाई नचाहिने सामान नल्याऊ भनेको छौँ सरकारले पनि नचाहिने सामान ल्याउनु हुँदैन यो वर्ष हामीले यो वर्ष प्रेस पनि चाहिएको छैन हामीलाई हेलिकप्टर पनि चाहिएको छैन कुनै पनि कुरा जसबाट हाम्रो डलरको सञ्चितमा ठुलो प्रभाव पर्छ यो वर्ष सरकारले त्यस्तो कुनै पनि कुरा खरिद गर्दैन भनेर हामीले भन्न सक्नुपर्छ अनि बल्ल नागरिकलाई पनि हामी सुपारी पनि ल्याउँदैनौँ मरिच पनि ल्याउँदैनौँ हामीलाई नचाहिने कुराहरू के पनि ल्याउँदैनौँ भनेर भन्यो भने बल्ल हामीले नागरिकलाई भन्न सक्ने अवस्था हुन्छ सरकारले नीतिमा के सङ्केत गरेको जसमा ठोस काम होस्
यो आयात प्रतिस्थापन गर्ने कुरा सँगसँगै बङ्गलादेशको अनुभवले के सिकाउँछ भने आयात प्रतिस्थापन भनेर त्यसमा मात्र बढी ध्यान दिन थाल्यौँ भने हामीहरूले पछाडि गएर फेरि थला पर्छौँ हामी। सँगसँगै निर्यात प्रवर्धन गर्ने कुरालाई पनि सँगसँगै राखेर हामीले हेर्नुपर्ने हुन्छ। बङ्गलादेश त्यसको ठुलो एक्जाम्पल हाम्रो लागि हो। त्यसैले म सरकारलाई धन्यवाद दिन चाहन्छु कि यो पटक उद्योग मन्त्रालयले लिड गर्ने गरिकन प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम र दशकै जुन घोषणा गरेर आएको छ यसमा एकदमै ठोस काम होस्। यसलाई एउटा कम्प्रिहेन्सिभ पोलिसीको रूपमा यसमा काम होस्। नेपाली उत्पादन बढाउने कुरा, यसमा खास गरिकन उत्पादकत्व कसरी बढाउने, लगानी कसरी भित्राउने, भ्यालु चेनमा कसरी मद्दत गर्ने कुरा बढी जोड होस्। र कतिपय कुराको सन्दर्भमा अहिले हामीले हेऱ्यौँ भने टेक्सटाइलमा, जुत्तामा कतिपय कुराहरूमा सबभन्दा ठुलो समस्या चोरी पैठारीको भएको छ। यो सरकारको कुनै एउटा अङ्गले मात्र काम गरेर हुँदैन। यसमा चोरी पैठारी रोक्ने जिम्मा हामीले कसलाई दिएका छौँ? कतिपय ठाउँमा हाम्रो गृह प्रशासन अन्तर्गत पर्छ। कतिपय ठाउँको यो चोरी पैठारी मात्र रोकिएन भने हामीले यताबाट भन्सार दरबाट के कुरा मिलाउन खोज्यो, अर्कोतिरबाट झन् ठुलो हामी बजार बिग्राउने अवस्था हुन्छ। त्यसैले त्यस कारणले गर्दा हामीले प्रधानमन्त्रीकै नाममा भएको जुन राष्ट्रिय उत्पादन बढाउने, उपभोग बढाउने कार्यक्रम छ यसमा सिङ्गो सरकार यसमा लागोस्, यसमा म आग्रह गर्न चाहन्छु। अघि नै पनि कुराकानी उठ्यो, कतिपय कुराहरू हामीले करको दरहरू चलाउनु पर्ने हुन्छ। किनभने हामीले निर्यात कसरी प्रवर्धन गर्ने, आयातको कसलाई हामीले दुरुत्साहन गर्ने यो विषयको सन्दर्भमा तर यो एकदम पारदर्शी हुनुपर्छ। सही कुरा हामीले अघि मान्यजीले यहाँ उठाउनु भएको छ। हामीले अघिल्लोपटक चक्लेटको, हामीले अघिल्लोपटक गाडीको यस्ता कतिपय कुराहरू किन चलाइयो भने संसदमा ठुलो प्रश्न गरेका छौँ। हामीले हाम्रो आफ्नो राष्ट्रिय उत्पादन बढाउने कुराको सन्दर्भमा कतिपय कुराहरू चलाउनु पर्ला, तर प्रत्येक कुरा पारदर्शी हुनुपर्छ, प्रत्येक कुराको औचित्य हुनुपर्छ। सरकारले उभिएर भन्न सक्नुपर्छ मैले यो चलाएको कारणले गर्दा मेरो उत्पादन यसरी बढ्छ, आयात यति घट्छ वा निर्यात यति बढ्छ भनेर भन्ने हुनुपर्छ। होइन भने उत्पादन बढाउने, उपभोग बढाउने नाममा कसैलाई पोस्ने गरिकन मात्र आयो भने साँच्चीकै त्यसले थला परेको अर्थतन्त्र झन् थला पर्ने अवस्था हुन्छ। मलाई विश्वास छ यो पटक सरकारले यो नीतिमा टेकेर बजेट कार्यक्रम ल्याउँदै गर्दा प्रत्येक कुरालाई जस्टिफाई गर्ने अगाडि प्रस्तुत गर्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। सम्माननीय सभामुख महोदय, देशको हामीले घाटा नाफाको कुरा गरेको जस्तै परिवारको पनि छ। प्रत्येक परिवार आजको दिनमा सिङ्गो देशको आम्दानी कति छ खर्च भनेको जस्तै परिवारको पनि आम्दानी बढेको छैन, खर्च बढेको बढेछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हाम्रो आफ्नो नियन्त्रण मात्र छैन। प्रति ब्यारल करिब चाहिँ $70 भएको ठाउँमा अहिले $117 पुगेको छ। तर यो भनिरहँदै गर्दा जसरी हामीले भारत सरकारले गरेको हेऱ्यौँ यो बेलामा यदि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको चाप जुन आम नागरिकलाई परेको छ यसमा हामीले कहीँ न कहीँ छुट दिएर, त्यो छुट आयल निगमले पाउने छुट आफ्नो ठाउँमा छ, त्यो आफै घाटामा छ, तर नागरिकले पनि पाउने गरिकन गरेनौँ भने यसले आकाशीय जुन मूल्य वृद्धि छ त्यो परिवारले थ्याक्न सक्दैन। त्यहाँ राहत उसले प्राप्त गर्ने अवस्था हुनुपर्छ। हामी यत्रो धेरै किसानहरूको देश छ। म सम्माननीय सभामुख महोदय मार्फत अहिले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मलको अवस्था नाजुक छ। हामीले मागमै सम्माननीय प्रधानमन्त्रीलाई पनि भेटेर ध्यान आकर्षण गराएको, सम्बन्धित मन्त्रालयलाई पनि भनेको यो मलको कुरा तलमाथि हुन साथै यसले जुन खालको हाम्रो उत्पादकत्वमा असर गर्छ त्यसले धेरै ठुलो परिवारलाई फेरि अघि भने जस्तै फेरि त्यसले महँगी बढाउने हो। त्यसैले परिवारलाई राहत दिने कुरा कहाँ हो? हामीले यही संसदमा मलाई याद छ म स्वास्थ्य मन्त्रालय चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारको बेलामा हामीले स्वास्थ्य बिमाको कानुन बनायौँ। जुन स्वास्थ्य बिमा अहिलेसम्म टुकटुक मात्रै हामी चाहिँ वर्षको 1 लाख 2 लाख भनेर ल्याइरहेका छौँ। यो स्वास्थ्य बिमा वर्षको 1 लाख 2 लाख होइन। कुनै पनि नेपाली नागरिकले 10 लाख लागोस्, 20 लाख लागोस्, 40 लाख लागोस्, कसैले पनि 1 रुपियाँ पनि तिर्नु नपर्ने गरिकन बिमाको कभरेज हुने गरिकन कानुनी प्रबन्ध हामीले गऱ्यौँ। तर अहिलेसम्म त्यसलाई हामीले कार्यान्वयन लिएर गएका छैनौँ। यो सबै कुराहरू आम मान्छेसँग जोडिएको छ। एउटा किसानले मल पाउने कि नपाउने, बिरामी हुँदै गर्दा खल्तीबाट खर्च हुने पैसा घट्ने कि नघट्ने, यो कुराहरूमा पनि सँगसँगै हामीले यो पटक यो नीति कार्यक्रम पछाडि जब हामी बजेट कार्यक्रम ल्याउँछौँ यसमा ध्यान जाओस् म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म टुङ्ग्याएँ नीतिको 71 नम्बर ठाउँमा जुन चाहिँ काठमाडौँको बारेमा म यो फेरि धन्यवाद दिन चाहन्छु। हामी प्रत्येक पटक काठमाडौँको सांसदले प्रत्येक प्रधानमन्त्रीलाई, शहरी विकास मन्त्रीलाई भेटेर हामीले यो कुरा भन्यौँ। कहिले हाम्रो कुरा सुनवाई भएन। पहिलोपटक सुनवाई भएको छ। सार्वजनिक यातायात प्रणाली कुनै एउटा नगरपालिकाले गरेर हुँदैन। सिङ्गो काठमाडौँको सबै पालिकाहरू एक ठाउँमा आएर सार्वजनिक यातायात प्रणाली बनाउनुपर्छ भन्ने हाम्रो एउटा एकीकृत हुनुपर्छ भन्ने कुरालाई सरकारले नीतिमा ल्याएको छ। अब यसलाई अगाडि बढाउने कुराको सन्दर्भमा सबै तहसँग छलफल होस्। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो हामीले नै प्रस्ताव गऱ्यौँ कि काठमाडौँमा जसरी कुनै बेला सडक विस्तार आयोजना भनेर बडो त्यसको चर्चा गरियो, हल्ला गरियो, काठमाडौँलाई चाहिएको सडक विस्तार आयोजना होइन, काठमाडौँलाई चाहिएको फुटपाथ विस्तार, सुदृढीकरण, पुनर्स्थापना, निर्माण, स्तरोन्नति आयोजना हो। त्यसैले यहाँ कार्यक्रम पर्यो। हामीले कार्यक्रम मात्र हामीले मागेको भनेको परियोजनै हुनुपर्छ। शहरी विकास मन्त्रालय अन्तर्गत काठमाडौँ उपत्यकाभित्र फुटपाथ विस्तार, निर्माण, यसलाई पुनर्स्थापना, स्तरोन्नति परियोजना भयो भने काठमाडौँभित्रको मोबिलिटीमा ठुलो बदलाव आउँछ। यो कुराको सन्दर्भमा सरकारले सङ्केत गरेको छ। यो सङ्केत गरेको कुरा सही ढङ्गले अगाडि जाओस्, यही कुरा राख्न चाहन्छु। धन्यवाद।